Yo. Nyata parnya, bunuh kau lagi. Lah kila cewa bunuh ya tuh mana, khanda lain. Vipassana gane vyakti le vishesh gari buddhi khanda lai. Khanda lai nabujhi chahi vipassana gyan ma jana sakidaina bhanera hijo asti dekhi bhanera aayo. Kina sakinna bhanda khanda lai bujhaina bhane mithya drishti huncha. Ke huncha? Mithya drishti bhayo bhane galti ma taninchha. Galti ma taniyo, galti lai sahi banayo ra galti lai sahi liye rahe sari galti galti mein mar jao bhanedeki tapai hamro lagi nirvana ko paramita pani bandaina bancha ta sahi nai janna sakyena ta galti nai aafai tirlo mein dubyo sahi lai janna nasakda khari galti lai nai sahi manera ek janma bhitara gayo bhane tyo janma tapai hamro lagi kehi kaam nalagne janma bhairincha भगवान ले त्यसलाई दुष्ट देश भित्र भन्नु भएको छ के भित्र भन्नु भएको छ दुष्ट देश आठ प्रकारका छन् हुन त भगवानले अखण्ड सूत्रमा क्षणिक समय नौ प्रकारका बताउनु भएको छ क्षणिक समय कति प्रकारका नौ प्रकारका क्षणिक समय नौ प्रकार का क्षणिक समय में ज्ञान पाउन सक्ने क्षणिक एउटै छ ज्ञान पाउन नसक्ने क्षणिक आठवटा छन् ज्ञान पाउन सक्ने क्षणिक चाहिँ ज्ञान पाउन नसक्ने क्षणिक चाहिँ आठवटा हो त्यो आठवटालाई आठ दुष्ट देश यमाले यति शिवा ज्ञान पाउन नसक्ने क्षणिक ज्ञान पाउन नसक्ने क्षणिक भन्नाले जस्तो भगवानको शासन छ धर्म फैलिरहेको छ धर्म प्रचार पनि भइरहेको छ तर आफू पुगेको छ नरकमा अहिले यतिखेर भगवानको शासन सकिँदैन नरकमा भोग्दै गरेका नरकका प्राणीहरूको लागि भगवानको उपदेश जति नै भाता पनि भगवान नै उत्पत्ति भाता पनि भगवानको शासन जति नै फैलता पनि ती प्राणीको लागि कल्याण छ भगवान उत्पत्ति भएको नरकका प्राणीको लागि कल्याण छ त किन भन्दा धर्म सुन्न बुझ्न सक्दैन नरक नै गएर बेसना गर्दै गरे तापनि मद गल्यान नरक गएर पनि बेसना गर्नु भयो सुन्ने बुझ्ने क्षमता छैन छ त नरकमा धर्म सुन्न बुझ्न सक्दैनन् त्यसैले नरकमा भएको क्षणिक जति नै मनुष्यलोकमा भगवान उत्पत्ति भएर धर्म जति नै फैलाए तापनि नरकमा भएका प्राणीको लागि काम लाग्दैन त्यसैले नरकको क्षणिक पनि बेकार हो के हो यदि भगवान उत्पत्ति भएको बेला हो भगवानको शासन छ धर्म फैलिरहेको छ धर्म प्रचार जताततै भइरहेको छ तर पशु भएको समय हो भनेदेखि पनि पशुले धर्म जति नै प्रचार गरे पनि पशुले बुझ्न सक्छ त धर्म सुन्ने कान पशुमा हुन्छ त धर्म सुन्ने कान पशुमा हुन्छ त धर्म सुन्ने कान पशुमा हुँदैन पशुमा कान हुन्न त भन्नुहुन्छ भने कान त तर धर्म सुन्ने कान चाहिँ धर्म सुन्ने कान छैन धर्म सुन्ने कान छैनन् कान त अब कुकुरमा पनि कान त छन्किँदैनन् कुकुरलाई पनि गाली गर्न जस्तो भाग्छ सुन्छ तर धर्म सुन्ने कान चाहिँ धर्म सुन्ने कान नभइसकेपछि भगवान जति नै उत्पत्ति गरेर जति नै धर्म फैलाए तापनि जति नै धर्म प्रचार गरे तापनि पशुमा भएको क्षणिक पनि बेकारको हो त्यो पशुले सुन्न बुझ्न मनन गर्न सक्दैनन् सक्छन् त मनन गर्न नसकेपछि बुझ्न नसकेपछि निर्वाण त कता हो कता निर्वाणको पारमितक पनि हुँदैन बन्दैन त्यसै त नम्बर दुईमा पशुमा भएको क्षणिक पनि बेकार हो लोके लोकमा तथागत भगवान उपपन्न होति उत्पत्ति पनि हुनुभएको धर्म त देशी अति धर्म देशमा पनि भइरहेको छ
अयञ्च पुगले यो पुगल चाहिँ प्रेत योनि यदि प्रेत योनिमा पुगेको छ भगवानको धर्म फैलिरहेको छ धर्म प्रचार भइरहेको छ तर प्रेत योनिमा पुगेको व्यक्तिको लागि जति नै धर्म फैले तापनि जति नै धर्म प्रचार भए तापनि प्रेतको लागि कल्याण छ त धर्म सुन्न बुझ्न सक्ने क्षमता छ त त्यसमा प्रेतमा भएको क्षणिक पनि बेकारको हो त्यो अहिले काम नलाग्ने क्षणिक कतिवटा भइसके तिनवटा नरक पशु प्रेत यदि लोक लोकमा तथागत समाज सम्बन्ध उत्पन्न होती उत्पत्ति हुनुभयो धम्मो च चार आर्य सत्य धर्म पनि देशी यदि देशना गर्नुभएको छ तर अयञ्च पुगल दीर्घायुक देव निकाय दीर्घायु लाभ आयु भइएका ब्रह्माजी रूप नभइएका ब्रह्माजी या मन नभइएका ब्रह्माजी हो यस्ता रूप नभइएका या मन नभइएका ब्रह्माजी ब्रह्मलोकमा पुगेको छ भने तापनि त्यो क्षणिक पनि बेकारको हो त्यो ब्रह्माजी ब्रह्माजीलाई संक्षेपमा तीन प्रकारका बुझ्नु होला ब्रह्माजीलाई संक्षेपमा तीन प्रकारका बुझ्नु होला र तीन प्रकारका भन्दा कस्तो तीन प्रकारका भन्दा पञ्चखण्ड पूर्ण भएका ब्रह्माजी छन् तिनी ब्रह्मलोक पन्ध्रवटा छन् पन्ध्रवटा लोकमा पञ्चखण्ड पूर्ण भएका ब्रह्माजी छन् पञ्चखण्ड भनेर जान्नुभयो नि के हो भन्नुहोस् त होइन पञ्चखण्ड पूर्ण भएका ब्रह्माजी छन् तिनी रूपलोक पन्ध्र लोकमा छन् ती ब्रह्माजीले धर्म सुन्न सक्छन् धर्म बुझ्न सक्छन् आचरण गर्न सक्छन् आचरण अनुसारले ज्ञान पाउन पनि सक्छन् त्यही नाम रूप भएको पञ्चखण्ड पूर्ण भएका ब्रह्माजी किन भन्दा रूप छ आँखा छन् भगवानको दर्शन गर्न सक्छन् कान छन् त भगवानको उपदेश सुन्नलाई सक्छन् विवेक ज्ञान छ बुझ्न सक्छन् मन छ सुन्न बुझ्न सक्छन् अङ्ग पूर्ण भएकाले गर्दा यिनी ब्रह्मलोकमा चाहिँ ज्ञान पाउन सक्छन् र ज्ञान पाउन नसक्ने कुनै लोक चाहिँ एउटो लोक चाहिँ नाम खण्ड नभइएको रूप मात्र भएका ब्रह्माजी पनि छन् मन छैन रूप मात्रै छ के छ रूप मात्र भएको लोक एउटो अब मन नभएपछि कान त छ मन छैन भने अब त्यो कानमा जति नै गएर कराउनुहोस् न सुन्छ किन मन नै भएन नि मन नभएको कानमा जति नै कराए पनि सुन्ने मन उत्पत्ति हुँदैन त्यसै त रूप त छ मन छैन मन नहुँदाखेरि धर्म नसुनिकन नबुझिने धर्म हुनाले नसुनिकन बुझिन्छ त नसुनिकन बुझिन्न सुन्नै नपाएकोले गर्दा बुझ्नै सक्दैनन् बुझ्नै नसकेको क्षणिक ती ब्रह्म पनि तिनको आयु अब धेरै लामो आयु भए तापनि कल्पसम्मको आयु भए तापनि आयु सकिँदाखेरि त गिर्नु पर्यो कि परेन गिर्न पर्यो त्यहाँदेखि ब्रह्मा पनि भए हुन सक्छन् देवता भए पनि हुन सक्छन् मनुष्य भए पनि हुन सक्छन् यदि मनुष्य लोकमा फेरि अकुशल गरेर नरक पनि जान सक्छन् त्यस कारणले त्यो क्षणिक पनि बेकारको हुन् कुनै ब्रह्मलोकमा चाहिँ रूप छैन मन मात्रै छ के मात्रै छ नाम खण्ड चाडा वेदना खण्ड संज्ञा खण्ड संस्कार खण्ड विज्ञान खण्ड यिनी नाम खण्ड चाडा मात्रै छन् अरू ब्रह्मलोक रूप नभइएको ब्रह्मलोक हो ती मन मात्र भएका लोक चाहिँ चाडा कतिवटा चाडा त्यहाँ चाहिँ कति खण्ड छन् अङ्ग पूर्ण भएर रूप छैन भनेपछि आँखा पनि छैनन् आँखा नभएपछि देख्ने मन उत्पत्ति हुन सक्छ त रूप नभएपछि कान पनि छैन कान नभएपछि सुन्ने मन भगवान जति नै उत्पत्ति भए तापनि भगवानको दर्शन पनि गर्न सक्दैनन् धर्म सुन्न पनि सक्दैनन् त्यस कारणले रूप नभइएको ब्रह्मलोकको क्षणिक पनि बेकारको हो जसलाई कसैले भन्लान् निराकार जसको आकार छैन रूप छैन रूप छैन मन मात्रै छ के छ
भन्नु मात्र छ नाम खण्ड कति होला हो नाम खण्ड कति होला हो चावडा हो त्यही भएर कोही कोही ठाउँमा हो नाम खण्ड चावडा भन्दाखेरि चावडा नाम खण्ड नबुझेर चावडा टाउका बनाउने पनि छन् कि छैनन् छन् थाइतिर देखिन्छ तिनवटा टाउका फेरि थाइमा चाहिँ कति होला तिनवटा टाउका घरै पिछे जस्तो देखिन्छ र कोही ठाउँमा चाहिँ कतिवटा चावडा र चावडा टाउका असल चावडा टाउका हो कि चावडा नाम खण्ड हो नाम खण्ड चावडा त्यहाँ चाहिँ रूप छैन र कसरी तिमी त्यस्ता ब्रह्माजी भयो भन्ने खाल्ने मैले लाभ हुन्छ र त्यसलाई चाहिँ भनिदिनु हो त्यो ब्रह्माजी हुनलाई त्यो नाम खण्ड मात्रै चावडा भएका ब्रह्माजी रूप मात्र भएका ब्रह्माजी हुनलाई यो समत भावनाबाट त्यो हुने मार्ग छ हो आचरण गर्ने बाटो तर त्यो तपाईँ हामीलाई कल्याण छैन र म भन्दिनँ अहिले क्षणिक नौ क्षणिकलाई भन्नको लागि यसलाई लिएको र किन भन्दा अहिले त्यताबाट भन्न थालौँ भने एक घन्टा समय त्यतै कति बितेर जान्छ किन त्यो आचरणलाई एकै गरी भन्दै जानु पर्यो र तपाईँहरूलाई त्यो मार्ग जाने इच्छा छैन भने त्यसलाई त्यति नै रोकौँ बहुश्रुतको लागि यति मात्रै बुझिराख्नुहोस् र नाम खण्ड मात्रै छ रूप नभएपछि धर्म सुन्न सक्दैनौ धर्म सुन्न नसकेपछि बुझ्न सक्दैनौ बुझ्न नसकेपछि आचरण गर्न सक्दैनौ आचरण भएन भने निर्वाण पाउन सक्दैनौ आयुहरू बस्छन् आयु सकेपछि फेरि गिर्छन् उक्तम पुण्य तेजेन काम रूप गतिम गता भवगा तम्पि सम्पत्ता पुनः आयन्ति दुर्गतिम पुण्य तेजेन मनुष्य लोकमा गरिएको दान पुण्य शील पुण्य भावना पुण्य पुण्यको तेजले गर्दा मनुष्य लोकमा छँदाखेरि त दान पनि गरिन्छ शील पनि पालन हुन्छ कोही कोही बेला जप ध्यान पनि हुन्छ कुनै कुनै समयमा ऋषि मुनिहरू तपस्या जङ्गल गएर कठोर कठोर तपस्या गर्ने पनि छन् कि छैनन् थिए कि थिएनन् तपस्या गर्ने समाधि सिद्धि हुने गरी ध्यान सिद्धि हुने गरी तपस्या गर्ने पनि थियो कि थिएनन् हो नि पुण्यले दानेश्वरको पुण्यले कहाँ पुगिन्छ मनुष्यलोक देवलोक देवलोक भने छे देवलोक सबै पुग्न सकिन्छ चतुर महाराजका देवलोक त्रावत्रिंश देवलोक यामा देवलोक तुषिता देवलोक निम्न नराती देवलोक पर निमित्त वशवर्ती भने छे देवलोक यो पुण्यको तेजले जान सकिन्छ दानेश्वरको तेजले ओके त पुण्य तेजेन काम रूप गति गदा काम सुगते सात लोक पनि पुगिन्छ मनुष्य लोक छ देवलोक रूप रूप ब्रह्मलोक सोह्रवटा रूप ब्रह्मलोक र रूप ब्रह्मलोक पनि पुगिन्छ अरे भवज्ञा तम्पी सम्पता त्यहाँभन्दा माथिल्लो सबभन्दा माथिको ब्रह्मलोक पनि पुगिन्छ यिनी रूप ब्रह्मलोक अरू ब्रह्मलोक पनि पुगिन्छ अरे समाधिको तेजले ब्रह्मलोक त अब दानशीलले त पुगिँदैन ब्रह्मलोक चाहिँ ध्यानले त्यसले ध्यानले अनि ध्यान बस्दैन भने पुगिँदैन ध्यान सिद्धि भयो भने तल्लो प्रथम ध्यान सिद्धि भयो भने प्रथम ध्यान सम्बन्धका तल्ला ब्रह्मलोकमा तल्ला ब्रह्मलोक तिनवटामा एउटामा पुगिन्छ द्वितीय ध्यान सिद्धि भयो भने द्वितीय ध्यान मताविका तृतीय ध्यान सिद्धि भयो भने तृतीय मताविका चतुर्थ सिद्धि चतुर्थ मताविका त्यही अनुसारले यदि नैवा सान्या न सान्या आयतनसम्म सिद्धि भयो भने नैवा सान्या न सान्या आयतनसम्मको लोकमा पुगिन्छ आफ्नो ध्यान सिद्धि मताविकको ब्रह्मलोक अब बिसवटा ब्रह्मलोक छन् र हो यसरी तपाईँ हाम्रो आत्माले पुण्यले सुगति काम सुगति रूप ब्रह्मलोक अरूप ब्रह्मलोक जति नै पुगे तापनि किलो पुगेको त भन्दा आफ्नो पुण्यले दानको पुण्य शिलको पुण्यले काम सुगति लोक सात लोक छे देवलोक एक मनुष्य लोक ध्यानको पुण्यले ब्रह्मलोक ध्यानको पुण्यले ब्रह्मलोक दानको पुण्य सक्यो भने गिर्नु पर्यो शिलको पुण्य सक्यो भने ध्यानको पुण्य सक्यो भने त्यही भएर उक्तम पुण्य तेजेन काम रूप गति गता पुण्य तेजेन जो मनुष्य लोकमा गरिएको पुण्यको महातेजले गर्दाखेरि उक्तम माथि नै उछेटेर काम काम सुगति लोक सात लोक रूप रूप अरू भएका ब्रह्मलोक भवज्ञ माथिल्लो ब्रह्मलोक समान पनि पुगिन्छ अरे भवज्ञ तम्पी सम्पत्ता
जब समय सक्यो भनेपछि पुनः आयन्ति दुर्गतिम फेरि दुर्गतिमा आउन सकिन्छ चार अपाय पनि गिर्न सकिन्छ चार अपाय पनि गिरिन्छ अरे त्यसो हो त मनुष्यलोकको पनि अनित्य ठाउँ हो जरा व्याधि छँदैछ मरण छँदैछ मर्नुपर्छ दुःख सत्य हो देवलोक पनि अनित्य हो देवता हुनु पनि इन्द्र नै भए पनि नित्य हो कि अनित्य हो जाति जरा मरण सधैँ छ दुःख सत्य फेरि त्यहाँ पनि सधैँभरि होइन पुण्य सकेभरि गिर्नुपर्छ माथि ब्रह्मलोक पनि ध्यान सिद्धिले दुखेको ऊ पनि अनित्य उहाँको समय सक्यो भने फेरि के गर्नुपर्छ दुःख सत्य नै हो गिर्न नपर्ने ठाउँ सिर्फ एउटा निर्माण मात्रै हो र त्यस कारणले अघि भन्न खोजेको चाहिँ माथिल्ला ब्रह्मलोक रूपै नभएका ब्रह्मलोक पनि रूप नभएकोले गर्दा भगवान जति नै उत्पत्ति भएर जति नै धर्म उपदेश गरे पनि ती ब्रह्मको लागि काम लागेन काम लाग्यो त त्यसो भएर त्यो क्षणिक पनि बेकारको हो कतिवटा भए चामडा लिनुहोस् चामडा अपायका तिनवटा लिनुहोस् ब्रह्मलोकको एउटा हुन त रूप मात्र भएका ब्रह्मलोक अरू ब्रह्मलोक लिने भने दुईटा भइदिन्छन् तर त्यहाँ दीर्घायु देव निकाय लामो आयु गरेका ब्रह्मा भन्दै हुँदाखेरि एउटै लिनुहोस् कतिवटा भए चाला अनि भगवान् त उत्पत्ति हुनुभएको समय हो धर्म उत्पत्ति भएको समय हो धर्म फैलिरहेको समय हो तापनि आफू धर्म फैलेको ठाउँमा नभइकन जुन ठाउँमा बुद्ध धर्म सङ्घ नभएको ठाउँमा बुद्ध धर्म सङ्घको उपदेश कृत्य नभएको ठाउँमा तपाईँ हामी जन्म लिन पुग्यो भने पनि त्यो जन्म पनि त्यतिखेर तपाईँ हाम्रा माता पिताले जे माने आफूले पनि त्यही मान्ने रचना हुन्छ कि हुन्न जे माने त्यही मान्नु पर्थ्यो आफ्ना माता पिताले आफ्ना परम्पराले जे माने त्यही नै हाम्रो धर्म भएको थियो अहिले हामी नेपाली कुलमा गोर्खाली कुलमा जन्मिँदाखेरि हाम्रो परम्परा यो भनिएको छ भोलि मुसलमान कुलमा जन्मिन पुग्यो भने हाम्रो परम्परा मुसलमानको परम्परा हुन्छ र तपाईँ हाम्रो शरीरको टुङ्गो जन्म मृत्युको टुङ्गो छ त आज यो परम्परा भन्दैछ भने भोलि अर्को परम्परा त्यस्ता परम्परा हाम्रा कति भएर आयो होला अनगन्ती भएर आए मध्येमा असली परम्परा चाहिँ कुन चाहिँ हो अहिले जो अवस्थामा यही ठिक छ पहिलाको अवस्थामा पहिलाकै ठिक छ त्यहाँभन्दा अगाडि त्यही ठिक थियो पशु भएको अवस्थामा पशुकै परम्परा ठिकै छ ठिक छ कि छैन र तपाईँ हामी त अहिले क्षणिकका मात्रै हो भने हाम्रो जहीँ परम्परा असल सधैँ गरेको भन्ने नै एउटा संसार एउटा विद्या खेल जति मात्रै छ खेल खिचिम जेलका माता पिता खेल सकिँदा छ त खेल खिचिम जेलका माता पिता हो खेल पनि सक्यो ती माता पिता आफ्नो बाटो अर्को खेलमा तिनै माता पिता हो त अर्को खेलमा माता पिता अर्कै भए परिवार अनि त्यो खेल पनि सकियो तिनी माता पिता तिनी परिवार छन् त फेरि अर्को खेलमा अर्कै परिवार अहिले यो मनुष्यको खेल आयो यो परिवार भयो यो परम्परा भयो मनुष्यको खेल सक्यो अर्को स्वरूप हुने बित्तिकै आफ्नो परम्परा परिवार के भयो संसार एकछिनको नाटक हो एकछिनको नाटकमा तपाईँ हामी अज्ञानताले फसिरहेका छौँ कुन सत्य हो भनेर खोज्न सकेनौँ त्यही भएर भगवान् उत्पत्ति भएको समय हो भगवान्को उपदेश फैलेको समय हो तर तपाईँ हामी भगवान्को उपदेश नै नपुगेको ठाउँमा जन्म लिन पुग्यो भनेदेखि भगवान्का मूर्ति तोड्न पनि पुगिन्छ कि पुगिन्न पुगिन्छ त्यसो हो त्यो क्षणिक पनि बेकारको हो मनुष्य भएर भगवान् उत्पत्ति भए त धर्म उत्पत्ति भएर पनि सङ्घ उत्पत्ति भएर पनि बुद्ध धर्म सङ्घ नभएको ठाउँमा जन्म लिएको क्षणिक बेकारको हो कतिवटा भए अनि नम्बर छमा शासन पनि छ भगवान्को शासन फैलिराखेको पनि छ त्यही देशमा पनि छन् भगवान्को शासन पनि छ शासन फैलिरहेको पनि छ धर्म प्रचार भइ पनि रहन्छ ध्यान शिविर पनि भइरहन्छ त्यही देशमा पनि जन्म लिएका छौँ तर मिथ्या दृष्टि भइयो भने पनि
त्यो क्षणिक पनि बेकारको हो त्यो क्षणिक पनि बेकारको हो कति भयो भगवानकै छेउमा भगवानकै साथमा भयो मिथ्या दृष्टि भएर रहेका कति थिए भगवान उत्पत्ति हुनुहुन्छ जुन ठाउँमा भगवान हुनुहुन्छ त्यही ठाउँमै मिथ्या दृष्टि थिए थियो छैन त्यही ठाउँमै पनि मिथ्या दृष्टि कति थिए धर्म सुन्न बुझ्न नसक्नु त्यस्ता व्यक्ति पनि थिए र भगवानको शासन जति नै फैलता पनि आफू मिथ्या दृष्टि भयो मिथ्या दृष्टि भयो भनेदेखि नै भगवानको धर्म सुन्न सक्ने भइएन नसुनिकन बुझ्ने पनि सुन्न पनि सकेन बुझ्न पनि सकेन आचरण त कता हो कता आचरण त कता हो कता अनि आचरण त नहुँदाखेरि धर्म बुझ्न सकेन त्यो जन्म पनि धर्म नबुझिकन मर्जेको हुनाले त्यो क्षणिक पनि बेकारको कतिपय नबुझ्न मात्रै होइन उस्तो गरे बुद्ध धर्म सँगसँग विरोधी गर्ने पनि हुन्छ विरोधी गर्ने पनि हुन्छन् हाम्रोसँग मिलेन उहाँ विरोधी गर्ने हाम्रोसँग मिलेन हाम्रा पार्टी जति सबै उता ताने भगवानको पाला पनि थियो नि त भगवानको पालामा त्यसखेर अझ भगवान मान्छे अज्ञानमा परिदिँदाखेरि त जसलाई भेट्यो त्यहीँ भगवान पनि हुन्थे कि हुन्थेनन् हुन्थे बिचरा त्यो दारो चिरियो व्यापारमा हिँड्दा हिँड्दै समुद्रमा जहाज डुब्यो जहाज डुबेर एउटा खत्ता भेटेर त्यसमा बग्दै बग्दै समुद्रको पानीको छतल्काले गुच्याउँदै उछुटाउँदै झन् त्यो खत्तामा उनले चाहिँ आल्दिन पाउँदाखेरि डुबेनन् अनि माछाले यता ठुङ्गा उता ठुङ्गा गर्दै लगाएका कपडा केही पनि छैन शरीरमा किनारमा आइपुगे किनारमा आइपुगे जहाज घाटको छेउमा अनि आइपुगेर होस् यताउता हेर्दाखेरि त अलिक पलतिर जहाज घाट छ त्यहाँ मान्छे जम्मै छन् यसो आफ्नो शरीरमा हेर्दाखेरि त कपडा छैन भाङ्गे ला मान्छे त्यहाँ आउँदो रहेछन् सरम हुने भयो भनेर झुडिङमा लुक्छन् त्यही पनि मान्छे आइहाल्छन् कि भनेर त्यहाँका दाउराहरू टुक्राहरू के केहरू सबै झिरिमिटी जम्मा गरेर चाहिँ लहराले बाँधेर कम्मरमा बेरिहाल्यो अलिकति लज्जा त छोप्नु पर्यो अब त्यो साँच्चै वस्त्र लगाए जस्तो बलियो सुरक्षा हुन्छ त अनि त्यहाँबाट त्यो झुडिङमा हेर्दाखेरि अब यहाँनिर एक प्रकारका अनौठा व्यक्ति छन् मान्छेले देखि भए आ यसो हेर्दाखेरि अब उनको कपडा साह्रै सुरक्षा नहुँदाखेरि अब केही भन्दैन कि उहाँहरू शरमले यसै भएका छन् शरमले गर्दा केले हो शरमले अब आँखा पुरा कसैलाई नहेरिकन कसैलाई नहेरिकन यत्तिकै हुँदाखेरि मान्छेले देखे बहुत समाधि रहेछ कस्तो देख्छन् समाधि बहुत तेज रहेछ ओहो अरहन्त अरहन्त भन्थे अरहन्त भन्ने त यस्ता हुन् नि न राम्रो लगाउन इच्छा न राम्रो खान इच्छा यस्ता हुन् नि बल्ल भेटायो भनेर त्यहाँ ठुलो दानहरू गर्छन् त्यहाँबाट उनी पनि बिचरा कहिलेदेखि बग्दै आएका भोकाएका मिले जति सबै लिए अनि हजुर हाम्रो गाउँको गाउँमा बालिदिनुहोस् हामीले बिहार बनाएर दान गर्छौँ हजुरलाई सधैँभरिको लागि हामीले परिपूर्ण गराउँछौँ भन्दाखेरि उनलाई पनि केकको चस्काना चाहिएको मिल्यो भनेर पछि लागे अनि राम्रो बिहार पनि बनाएर दान गरे अनि सबैले गाउँ बस्तीवालाले भगवानकै रूपमा मान्न थाले हाम्रा भगवान उत्पत्ति हुनुभयो उहाँलाई यति लोभ भन्ने छैन राम्रो लाउनु भन्ने नभएर नलाउनु भएको होइन उहाँलाई दान गर्नु प्रशस्तै छन् मान्छेको देखाइ त्यतिखेर त्यो समुद्रमा बग्दै आउँदा भइ भइ नलागेका हुन् कि नभएर हो अहिले त दान गर्न थाल्यो नि त के चाहिएछ हजुर भन्नुहोस् भन्दाखेरि मलाई सन्तोष छ केही चाहिएन भन्नाले मानेका छन् चाहियो भन्यो भने भोलिबाट फेरि झट्टिर हान्छन् उनलाई पनि थाहा छ नि त्यो अब दान गर्ने जस्तो राम्रो राम्रो वस्त्र ल्याएर पनि दान गर्छन् मलाई यो वस्त्रको लोभ छैन वस्त्रमा म तानेन मलाई लगाउने इच्छा छैन देख्यौ केही लोभ छैन उनमा यस्तो हुन्छ नि भगवान त्यतिखेर अब जहिले अनौठो देख्यो त्यही भगवान त्यस्ता पनि थियो कि थिएन त्यस्ता पनि थिए महाजानको भार बाल्टी घोप्ट्याउनाले महाजानले खेदाएर गोठहरू देखाएर गाई गोठमा बस्ने भाग्दा भाग्दै जङ्गलमा भाग्दा भाग्दै उनले डेरेको धोती पनि काँडमा अल्झेर अब त्यो पनि रह्यो नानी दूर पुगे त्यहाँ पनि रातभरि एउटा गोटामा बसे
जब ज्ञान उज्जवल हुने बेलामा मेला खेताला जाने व्यक्ति जाँदैछन्, अब केटीकेटी यता झटेर हाने उता झटेर हाने, अनि अब मलाई देख्नु भए उनले चाहिँ त्यही दाउरा पनि बेरेनन्, दाउरा पनि बेरेनन्, झुडीभित्र बसेर लुके, केटीकेटी यता झटेर हाने उता झटेर हाने त्यही झुडीमा पनि पुग्छ, अब कता मलाई पनि लाग्ने हो भनेर यता तर्किन खोज्छन्, उता कता खसक खुसुक आवाज भयो, के रहेछ भनेर यसो हेर्दा हेर्दा नाङ्गे बाबा के हो त्यहाँबाट, ओहो यस्ता व्यक्ति त देखेको छैन, भगवान उत्पत्ति हुनुभएछ भनेर तिनलाई पनि भगवान मान्न थाले, नकिल गोसल भगवान तिनमा आचरण कस्तो छ, साँच्चै राम्रो आचरण गरेका छन् कि होइनन्, क्लेश निखारेका छन् कि छैनन्, लोभ छ कि छैन, द्वेष छ कि छैन, यी व्यक्तिमा रिस छ कि छैन, यी व्यक्तिमा राग छ कि छैन भनेर त्यो छानबिछान गर्नेतिर गएनन्, गए त गएनन्, त्यहाँबाट चाहिँ मृत्यु गोसल पनि भगवानकै रूपमा कहलाए, भगवान बुद्ध उत्पत्ति हुन भन्दा अलिकति अगाडि कमेन, भगवान बुद्ध उत्पत्ति हुँदाखेरि त यिनीहरू कहिले भगवान भएर बसिसकेका थिए, त्यहाँ त बुद्ध त पिछेका हुन्, सुभद्राहरूले पनि भगवानलाई ए गौतम त पिछेका भगवान हुन्, पुराना भगवान चाहिँ यिनी हुन्, पुराना काश्यप नकिल गोसलहरू बेला त नाटक बुद्ध यी त पुराना भगवान हुन्, गौतम त अस्ति भर्खरका हुन्, त्यस्तो भन्थे त्यतिखेर पनि, गौतम त सबजना कान्छा भगवान हुनुभएछ, अरू चाहिँ के जेठा के भन्यो भन्दा जेठा भगवान, उनलाई शङ्खलाको प्रश्न पनि अरू अरू त्यो बुढाबुढा भगवानलाई सोधे उत्तर आएन, अब गौतम त कलिलै त छन् तिनलाई अलिक छिप्पेपछि सोधौँला भनेर आखिर परिनिला हुने जना बल्ल भएर सोध्छन्, साना अरे नि त अस्ति भर्खरका, कहिलेका अस्ति भर्खरका, तर पुराना भगवान कस्ता खाले हुन् भनेर विचार गर्ने चाहिँ आफूले जो मानिराखेको भगवानमा शिल छ कि छैन हो त छानबिछान पनि छैन, समाधि छ कि छैन भने छानबिछान पनि, प्रज्ञा छ कि छैन भने छानबिछान पनि, लोभ छ कि छैन, द्वेष छ कि छैन, मोह छ कि छैन, राग छ कि छैन, रिस छ कि छैन, त्यो छानबिछान छैन, उसले भगवान भन्दा अर्काले पनि लहै लहैमा भगवान, अर्काले पनि लहै लहैमा भगवान, अनि बाबामाले भगवान भन्दा छोराछोरीले पनि भगवान, परम्परा भगवानमा पुगे नाङ्गे बाबाहरू पनि को हो के भगवानमा पुगे परम्परा भगवानमा, अब भगवान बुद्ध उत्पत्ति हुनुभयो जब धर्म फैलाउँदाखेरि ए भगवान त त्यस्ता हुन्नन्, भगवान त गौतम बुद्ध उत्पत्ति हुनुभयो, भगवानमा त क्लेश हुन्न, भगवानमा रिस हुन्न, तिमीहरू त भगवान त टाइम रिसाउँछन् पनि भन्दाखेरि हाम्रा भगवानलाई यसो भन्ने हजुर छानो छानो गर्ने ज्ञान, हाम्रा भगवानलाई यसो भने त्यस्ता व्यक्ति भगवानको पालामा थिएकी थिएनन्, भगवानको पालामा थिएकी थिएनन्, त्यतिखेर भगवान थुप्रो थिए, साँच्चैमा भगवान धेरै हुन्छन् त, भगवान त एक हो नि त, भगवान त कति हो एक हो, धेरै किन हो भन्दा अज्ञानीको हातमा पर्नाले धेरै भए, र भगवान भनेर मानिरहेका छन् तिनलाई पनि नाङ्गा देख्ने बित्तिकै ओहो भगवान भनेर उनीहरूले मेलामा ल्याएको खाजा जति सबै त्यहीँ दिएर छोड्छन्, उनले पनि ए मौका आऊ भने खाए, अर्को दिन पनि फेरि त्यहीँ आउँदैन खाजा पुऱ्याउन थाले, अनि सानसानो बस्ने विहार बनाइदिए, अलि दिनमा हाम्रै गाउँमा पालिदिनुहोस् भगवान निमन्त्रणा गरे, अनि जानै पऱ्यो, अब भगवान भनेर मानेपछि भगवान चाहिँ त गर्नै पर्यो, अब म त होइन यस्तो यस्तो भएर भनेर आफ्नो इतिहास खुल्ला भनी बताइदिनु भने यत्रा दिनसम्म हामीले भगवान भन्दै मान्दा नभन्ने अहिले बल्ला भनेर झटेर आउन थाल्छौँ, भगवान चाहिँ त गर्न पर्यो कि परेन, त्यस्ता व्यक्ति पनि थिए ठेकी थिएन, तर साँच्चै भगवान उत्पत्ति हुँदाखेरि चिन्दैनन् बिचरा, गल्ती भगवानको परम्पराको छापा बसेको, सही भगवान उत्पत्ति हुँदाखेरि त भगवानलाई नै चिन्दैनन्, त्यही भएर भगवान उत्पत्ति भएको समयमा मिथ्या दृष्टिमा तानियो भने पनि त्यो क्षणिक पनि बेकारको हो, जब भगवान बुद्ध उत्पत्ति भएर धर्म देशन गर्दै जानुभयो, धर्म देशन गर्दै जानुभयो, कति भयो साँच्चै श्रद्धाले सुन्न जानु पनि हुन्थे, कति भयो यी गौतमले खिच्यो भन्ने रहेछन् भन्ने पनि हुन्थे, कति भयो यी गौतमले हामीले मानेको धर्मलाई केही भन्छन् कि भन्ने खाले पनि हुन्थे होला, हाम्रा भगवानलाई भगवान होइनन् भनिदिनु हुन् कि भन्ने पनि हुँदै होला, अनेक प्रकारको त हुन्छ कि हुन्न, हाम्रो धर्मलाई के भन्छन्, हाम्रा भगवानलाई के भन्छन्, हाम्रा परम्परालाई के भन्छन् होला भनेर
तिनमा जाने पनि हुन्थे तिनमा विद्वानले धर्म बुझ्दै शरणागामी हुन्थे जब बुझिसकेका भगवानको उपदेशमा आइपुग्थे नबुझेकाले यो पनि त्यता गयो मिथ्या दृष्टि भयो भगवान बुद्धको मार्गमा आएकालाई मिथ्या दृष्टि भयो आजकालको भनाइले भन्ने भने फल्नु पनि बुद्धिस्ट भयो फल्नु पनि बुद्धिस्ट भयो त्यस्तो खालको रचना कहिले पनि थियो थिएन थियो अनि यो धर्मलाई कसरी चाहिँ मेटाउने यो धर्मलाई कसरी मेटाउने दम्काएर हुन्छ कि हकाएर हुन्छ कि झपाएर हुन्छ कि अनेक प्रकारको कोसिस पनि गरे कहिले चिन्तमाना लगाएर बिगार्न खोजे कहिले सुन्दरी लगाएर तर केही सिप लागेन केही सिप लाग्यो त आखिरी भगवानको साधन खोलिँदै भयो त्यसमा बुझ्ने पनि भयो बुझ्ने र ज्ञान पनि पाए नबुझ्नेहरू पनि नबुझिकन मर्ने पनि भए नबुझिकन अभिचय नरक पुग्ने पनि पुगे कि भगवान भन्दै नाम कहलाइएका व्यक्तिहरू र त्यस्तो हुन पुग्यो त्यति हुँदाहुँदै पनि त्यति प्रष्ट रूपमा गवाई हुँदाहुँदै पनि अझै पनि भगवान नचिन्ने व्यक्ति थिए थिएकै थिएनन् ती नाङ्गे बाबा मध्येका अर्का निर्गम छ नाता पुत्र तिनी पनि नाङ्गे बाबा हुन् अझै इन्डियामा छ जैन धर्म भनेर प्रख्यात भएको भगवान बुद्धभन्दा अलिकति अगाडिका हुन् तिनी पनि जैन धर्म त्यतिखेर जैन धर्मका भगवान निर्ग्रन्थ नाता पुत्र कसैले महावीर पनि भन्छन् र ती व्यक्ति अन्तिम भगवानसँग होइन भगवानका चेलासँग पहिला उनका चेला पछि भगवानको शासनमा आइपुगे उनलाई मान्न छोडे तिनी चेलासँग आउँदा उनले तपाईँमा केही ज्ञान छैन आफ्ना गुरुलाई तपाईँले केही बुझ्नुभएको छैन भगवान बुद्धको मार्गमा मात्रै छ भनेर भगवानका गुणहरू त्यहाँ फटाफट भन्थे भगवानका गुण भन्दाखेरि उनीमा त्यो गुण एउटै पनि चेलाहरूले पनि त्यति नै बुझ्ने हो नि उनले मानेका भगवानमा एउटै गुण पनि छैन अन्तिम कतिपय भगवान भन्दै मानेका छन् आफूले मानेका भगवानमा पञ्चशील पनि उस्तोहरू प्राण हत्या गर्ने पनि गरेकै छन् टन्टा झगडा गर्ने पनि गरेकै छन् रिसारिस गर्ने पनि गरेकै छन् अव्याधान गर्ने पनि यिनी क्लेश भएको जस्तो भगवान होइन भन्ने विवेक गर्ने ज्ञान त छैन छ त जब मिथ्या दृष्टिमा एकोरिएपछि विवेक गर्ने ज्ञान छैन उहाँकै लीला भन्दै सक्यो आखिर उपाय सकेपछि कसो अरे र त्यस्तोमा पुग्छ र त्यही भएर भगवानको शासन जति नै फैले तापनि अरे आफू मिथ्या दृष्टि भएको जन्म यदि मिथ्या दृष्टि भएर जन्मिन पुग्यो भनेदेखि धर्म सुन्न पनि सकिएन धर्म सुन्न आउनै सकिएन भने धर्म बुझ्न पनि सकेन नबुझेपछि सही आचरण पनि जान्दैन सही आचरण पनि जान्दैन आफ्नो जन्म अन्धविश्वासमा बित्यो कि बितेन निर्वाण पाउनु त कता हो कता निर्वाणको पारमितक पनि भएन त्यस कारणले शासन भएको अवस्थामा पनि मिथ्या दृष्टिमै आफ्नो जीवन बित्यो भने पनि त्यो क्षणिक पनि बेकारको हो के हो कतिवटा भए भन्नुहोस् त म भन्छु ल नरकको एउटा पशु प्रेत अनि रूप मात्र भएको या रूप नभएको ब्रह्मलोक अनि भगवानको शासन नपुगेको ठाउँ चाहिँ जन्म शासन भएकै ठाउँमा पनि मिथ्या दृष्टि भएको जन्म कतै भयो यदि सात नम्बरमा चाहिँ भगवानको शासन पनि छ त्यही देशमा जन्मेको पनि हो तर जन्मै कान नसुने भएर जन्मियो कोही कोही व्यक्ति छन् कि छैनन् जन्मै कान नसुने भएर जन्मियो या आँखा नदेख्ने या जन्मै विवेक ज्ञान नै नभइएको निखर गाँगो खाले लाटो खाले भएर जन्मियो भने पनि त्यो व्यक्तिले पनि गहिरो हिसाबले बुझ्न सक्दैन सक्छ त उहाँलाई पालीमा दुई हेतुक पुगल अरे उहाँलाई के भन्छ दुई हेतुक पुगल र जन्मै
बौद्धले पनि हवामा सुन्न सक्दैन जन्मै आफ्नो अङ्ग कमजोर भएर चाहिँ जन्मैदेखि नै या लाटो गुवाको भएर त्यस्तो खाले जन्म भइदियो भने पनि भगवानको शासन जति नै फैले तापनि उसको लागि केही काम छैन त्यो क्षणिक पनि बेकारको हो के हो बेकारको हो सात नम्बरमा आठ नम्बरमा भगवान उत्पत्ति नभएको बेलामा मनुष्य त भयो ज्ञान तेज भएको मनुष्य पनि भयो त्रिहेतुको पुगल साँच्चै ध्यान भावना गर्ने भने समाधि सिद्धि हुने मार्ग भेट्ने भने निर्वाण पाउने ज्ञान तेज भएको जन्म पनि भयो तर भगवानको शासन नभएको बेलामा मनुष्य भयो भने पनि त्यो क्षणिक पनि किन शासन नभएको बेला उपदेश गर्ने गुरु छैन उपदेश गर्ने गुरु नभइकन सही मार्ग जानिन्छ त गुरु बिना निर्वाण पाउने सम्मा सम्बुद्ध भगवान प्रत्येक बुद्ध भगवान उहाँहरूले मात्रै अरू सबैलाई गुरु नभई हुँदैन हुन्छ त भन्नु कतिवटा क्षणिक भए आठवटा हो ती आठवटाबाट अलग भइएको क्षणिक कुन चाहिँ हो भन्दाखेरि भगवानको शासन जन छ मनुष्य भएर पनि जन्म लिन पुग्यो शासन भएको फैलेको ठाउँमा पनि भयो धर्म सुन्न सक्ने बुझ्न सक्ने ज्ञान पनि छ हो त्यो जन्म हो भने चाहिँ त्यो चाहिँ नौ नम्बरको क्षणिक हो त्यो क्षणिकमा चाहिँ ज्ञान पाउन सक्ने क्षणिक हो सबभन्दा उत्तम क्षणिक शासन पनि छ फैलेको मनुष्य लोकमा पनि आफू मनुष्य पनि हुन भइयो धर्म सुन्न सक्ने बुझ्न सक्ने व्यक्ति पनि भइयो भनेदेखि त्यो व्यक्ति त्यो क्षणिक चाहिँ बहुत उत्तम क्षणिक हो त्यो क्षणिक चाहिँ निर्वाण पाउन सक्ने क्षणिक हो ज्ञान पाउन सक्ने क्षणिक त्यो चाहिँ नौ नम्बरमा योगीहरू चाहिँ कति नम्बरमा हुनुहुन्छ तपाईँ कति नम्बरमा हुनुहुन्छ धर्म बुझ्न सक्ने ज्ञानका कान छन् विवेक गर्न सक्ने ज्ञान छ अब नौ नम्बरमा आइयो आइएन भन्ने कुरा त्यहाँबाट विचार लिन पर्यो धर्म सुन्न बुझ्न सक्ने कान छन् कि छैनन् विवेक गर्ने ज्ञान छ कि छैन विवेक गर्ने ज्ञान छ भनेदेखि नौ क्षणिकमा आइयो र विवेक गर्ने ज्ञान भएन भनेदेखि अघिको नम्बर सातमा दुई हेतुको बुगलमा पुगिन्छ के पुगलमा दुई हेतुको पुगलम र विवेक गर्ने ज्ञान भयो छलङ्ग बुझ्ने ज्ञान छ भने चाहिँ नौ नम्बरमा आइयो नौ नम्बरमा आइपुगेका व्यक्तिले चाहिँ यो जन्म कोसिस गर्ने हो भने ज्ञान पाउन सक्ने व्यक्ति हुन् हो म त नौ नम्बरमा आएछु ढुक्कै भयो भनेर चुपलाएर बस्नेले त ज्ञान पाउन सक्छन् त सक्दैनन् कोसिस गर्ने हो भने नौ क्षणिकमा पनि आइयो साँच्चैको कोसिस पनि छ भने चाहिँ ज्ञान पाउन सकिन्छ र अहिले यो नौ क्षणिक चाहिँ बहुत दुर्लभ क्षणिक हो यो नौ क्षणिकमा आउनलाई बहुत दुर्लभ छ कतिपय तपाईँ हामी मनुष्य त कति भयो भयो भगवान्को शासन भेट्न पाइएन बुझ्न पाइएन कुनै जन्म पनि यदि पहिला पहिला बुझ्न पाइएको थियो त अहिलेसम्म यो दुःखमा यसरी घुमिराख्नु पर्ने थिएन घुमिराख्नु पर्थ्यो त यदि पहिले पहिले बुझेको पारण त्यति रहेछ भने अहिले तपाईँ हामी उद्घटित जन्य पुगल उपञ्च जन्य पुगल थोरै धर्म सुनेर छिटो आचरण गरेर ज्ञान पाउने पुगलमा पुगिन्थ्यो तर पहिले पहिले पनि तपाईँ हामीले धर्म बुझ्न सकेन अहिले यो नौ नम्बरको क्षणिकमा आइएको समय तपाईँ हामीलाई बहुत ठुलो मौका त हो समय त दिएको छ आफ्नो अब कोसिस कस्तो छ आफ्नो कोसिस मुताबिक सफल हुने कुरा हो यतिखेर सबै समयले त जुटाएको छ कि छैन समयले जुटाएको छ र शासन भएकै ठाउँमा नै जुटाएको छ मलेसियातिर उछुटाएको कहाँ जुटाएको छ धर्म बुझ्ने बेलामा परदेशतिर पनि पठाएको छ त धर्म बुझ्ने ठाउँमै पनि बस्न पाइएको छ कि छैन त्यसमा यो समय हो तपाईँ हामीले विशेष कोसिस गर्नुपर्ने समय हो धन सम्पत्ति भन्ने कुरा त सबै यो भातको लागि मात्रै हो धन सम्पत्ति अरबौं अरबौं जति कमाए तापनि त्यो सम्पत्ति भाते सम्पत्ति हो के सम्पत्ति हो भाते सम्पत्ति त्यही खाना लाउनु त हो त्यहाँभन्दा बढ्दा के गर्ने त्यही खाना लाउनु हो अझ त्यही सम्पत्तिमा धेरै लोभ भएर तानेन पुग्यो भने आनन्द माधन जस्तो भइन्छ कस्तो भइन्छ आनन्द माधन के माधन
आनन्द महाजन जान्नुहुन्छ हैन भगवानको शासनमा आनन्द भिक्षुत जान्नु भएको छ आनन्द महाजन सम्पत्तिमा धेरै आसक्ति हुने धेरै लोक दान गरेको तक पनि चित्त बुझाउने छैनन् छोराछोरीलाई पनि दान गर्न नदिने दान गर्नलाई बन्द गर्ने भगवानहरू सङ्घहरू भिक्षा टिँदाखेरि ए दान नगर्नु है दान नगर्नु है दान गरे सकिन्छ बल्ल बल्ल जम्मा गर्न परेको छ दिने हो भने आज अलिकति दियो भोलि अलिकति दियो अलिकति अलिकतिले थाहा पाएन पानी पनि थोपा थोपा मात्रै चोएको समाएर त्यसलाई हेलचाक्री गर्ने होइन हन्डेरी चिन्छ एक थोपा दुई थोपा धेरै समाजसँग चोयो भने हन्डी के हुन्छ थोरै त हो यति त हो भन्दै यति त हो भन्दै दान गर्दै गर्दै गयो भने एक दिन भिखारी भइन्छ दान गर्न हुन्न आनन्द माधव कस्ता माधव नाम चाहिँ छ के हो आनन्द नाम चाहिँ छ आनन्द र ऊ त्यस्ता व्यक्ति त्यही आनन्द व्यक्ति आखिर मर्ने बेलामा तिनलाई बहुत नराम्रो निर्मित भयो मनुष्यमै उनी प्रेत जस्तो भएर जन्मिन पुग्छन् आमाले पनि यस्तो व्यक्ति जन्मे अब दुनियाँले के भन्लान् भनेर राख्न पनि खतरा भयो फ्याँकिदिन्छन् त्यहाँबाट फ्याँकेका उनलाई जाति स्वर ज्ञान भएछन् म पहिला त आनन्द माधव हुँ मान्छे जस्ता हुन्छन् पुरा राक्षस जस्ता प्रेत जस्ता देख्दै घिन लाग्दा डर लाग्दा अनि त्यहाँबाट आफ्नै पहिलाको पुरानो घरको त्यो कचडाको थुप्रामा त्यही मुदी फ्याँकेका टिप्दै खानी आइपुगे भगवान् देख्दाखेरि यी आनन्द माधव हुन् भन्दाखेरि त्यसमा चित्त नबुझाएर त्यहाँ छोराले थाहा पाएपछि मेरा बाबुलाई यस्तो भने मेरो बाबु यस्तो प्रेत कहाँ हुन्छ र छोराले त कुर्छ त्यो प्रेतलाई मैले छोटकरिया भनिदिएको त्यसको त राम्रो छ अनि पछि भगवान्ले नै सोधिदिनु त तिमीले राखेका गाड धन पहिलाका सबै छोरालाई बताएका छौ बताएको थिएनौ हो त्यो कहाँ छन् बताइदेऊ यो छोरालाई सोध्दा गाडधन छन् तिम्रो पिताले राखेका सोद्धाखेरि साँच्चै नै गाडधन सबै बताइदिँदाखेरि मेरा पिता रहेछन् भन्ने बल्ल थाहा हुन्छ र आनन्द माधव केले गर्दा त्यस्तो हुनु पर्यो भन्दा सम्पत्तिले सम्पत्तिमा तानिँदाखेरि सम्पत्तिमा तानिँदाखेरि त्यही भएर त्यो सम्पत्ति आखिरसम्म त्यो आनन्द माधवको लागि केही काम लाग्यो त केही काम लाग्यो त त्यही खाना लाउन मात्रै हो र अहिले जो धर्म भन्ने कुरा धर्म भयो रक्त धर्मचारी धर्म आचरण गर्नलाई जहाँ जुन ठाउँमा गयो भने धर्मले सुरक्षा गर्छ धर्मले के गर्छ चार दुर्गति नगिर्नको लागि पनि धर्मले नै सुरक्षा गर्छ सुगति पुर्याउन धर्मले सुरक्षा गर्छ निर्वाण पुर्याउन पनि धर्मले नै सुरक्षा गर्छ त्यसो त बलियो आधार धर्म मात्रै छ बलियो आधार कस्तो व्यक्तिलाई भन्दा आचरण गरेको व्यक्तिलाई आचरण गर्ने व्यक्तिलाई धर्मले सुरक्षा गर्छ जसमा आचरण नै छैन उसलाई सुरक्षा पनि हुन्छ त हुँदैन त्यही भएर अहिले तपाईँ हामी नौ नम्बरको क्षणिकमा भगवान्को शासन पहिलेको ठाउँमा धर्म पहिलेको ठाउँमा यतिखेर कोसिस गरे मुताबिक धर्म गहिरो हिसाबले बुझ्न सक्ने आचरण गर्न सक्ने समय पनि जुटेर आएको छ है जताततै ध्यान शिविर गर्छु भन्ने पनि यहाँ शिविर सकिने बित्तिकै अर्को ठाउँ जहाँ तहाँ सालभरि आफै शिविर मात्रै बस्छु भने पनि पुग्ने समय हो यतिखेर जुन जुन समयमा पुग्छ होला पुग्दैन शिविर मात्रै ध्यान मात्रै खोज्दै ज्ञान मात्रै खोज्दै हिँडे पनि पुग्छ के खामला के लामला भन्ने खाना मिल्छ मिल्दैन खाना पनि मिल्छ सबै थोक मिल्छ धर्म पनि मिल्छ ज्ञान पनि मिल्छ र यति सजिलो हिसाबले अहिले मिल्ने समयमा तपाईँ हामी नौ नम्बरको क्षणिकमा भएको अवस्था सुन्न बुझ्न सक्ने क्षणिकमा भएको अवस्थामा र राम्रो कोसिस गर्यो भने यसरी ज्ञान पाउन सकिन्छ र कोसिस कहाँ गर्ने भन्दा कहाँ खोज्ने भन्दा शरीरमा कहाँ खोज्ने हो हिजो पनि भन्यो धर्म खोज्नु छ कहाँ ए मस्नु एवा कलेवरे जम्मा माथे स मनके स उन्यानके दुखं सेवा पन्यापे मे दुख समुदयञ्च दुख निरोधञ्च दुख निरोध गामिनी पटिपदञ्च वदामि भगवान्ले यो सगाथ वर्ग संयुक्त पालीमा र
धर्म खोज्ने छौं यही शरीरमा, दुःख सत्य भेटिन्छ यही शरीरमा, दुःखको कारण पनि यही शरीरमा, निर्वाण खोज्ने पनि यही शरीरमा। निर्वाण खोज्ने भने कहाँ हो? यही शरीरमा हो। निर्वाण जाने बाटो खोज्ने भने कहाँ हो? यो उपदेश कला गर्ने भएको भगवानले भन्दा भगवानको पालामा एक भिक्षु भगवानले त्यही धर्म दर्शन गर्दै हुनुहुन्छ, त्यही ठाउँमै बसेर सोचाउ परेछ ती भिक्षु भने यो अभिज्ञान पाइसकेका, समाधि सिद्धि भइसकेका भिक्षु, समाधि सिद्धि आकाशमा उड्ने सब सफल गरिसकेका भिक्षु सोचाइ भयो कि यो चार धातु, चार धातु निखर निभ्ने ठाउँ कहाँ होला मनमा त्यो भयो। यो पृथ्वी धातु, आपद धातु, तेज धातु, वायु धातु, यो धातु निभ्ने ठाउँ, यो खण्ड निभ्ने ठाउँ कहाँ होला? अब खण्ड त निर्वाण नपुग्ने छ त, कहाँ होला? उनलाई समाधि सिद्धि भइसकेका भिक्षु है, ज्ञान पटिका होइन ध्यान पटिका। अनि त्यहाँबाट हो त्यो सोचाइ हुँदा हुँदै अब देवलोकमा गएर सोध्छु भनेर, अब देवलोक त भन्दा उत्तिखेरै यसो खुम्चाको हात यति पसारेर त्यहाँ पुग्छन्। अनि चतुर महाराजका देवलोक भए, हामीले त जान्दैनौँ भन्थे, यो त जाने हाम्रा महाराज इन्द्रजी हुनुहुन्छ उहाँले जान्नुहुन्छ। फेरि इन्द्रजीसँग गए, इन्द्रजीसँग जाँदाखेरि इन्द्रले पनि यस्तो कुरा हाम्रो आएर सोध्छन् यी भिक्षुले कहाँबाट आएका हुन्? हेर्दाखेरि जेतवन बिहारबाट, भगवान त्यही हुनु हुँदा हुँदै भगवान्लाई नसोधिकन किन यहाँ आएका होलान् यी भिक्षु? भगवान्लाई सोधेपछि सबै थोक उत्तर मिल्दै जान्छ, अहिले भगवान्लाई छोडेर हामीलाई सोध्न आएका, यिनकै ढङ्गले दुःख पाउन खोज्छन् पाउन भनेर। मैले त जान्दिनँ हजुर, माथिका देवलोकमा सोधी हेर्नुहोस् त, माथि नै भट्टा भगवान्सँग नभटाइकन उनले पनि त्यहाँबाट माथि, फेरि त्यहाँबाट यामा देवलोक, यामा देवलोकबाट पनि फेरि माथि तुसिता, तुसिता देवलोकबाट निम्मा नरती, निम्मा नरती देवलोकबाट तर निम्ता बसवर्ती माथिल्लो देवलोकसँग सोधे। उनले पनि हामीले पनि जानेर माथि नै जानुहोस्, कहाँ जाने? ब्रह्मलोक जानुहोस्। अनि ब्रह्मलोक गएर सोध्छन् तल्लो ब्रह्मलोकमा, यो चार धातु सम्पूर्ण निम्ने ठाउँ कहाँ छ भनेर सोध्छन्। कहाँ खोज्ने, कहाँ कसरी चाहिँ निप्छ भन्थे, हामीले त जान्दैनौँ। यहाँ त महाब्रह्मा हुनुहुन्छ नि, उहाँले सबै जान्नुहुन्छ। हामी सबैले मान्ने भगवानको रूपमा मान्ने महाब्रह्मा हुनुहुन्छ, को अरे? उहाँले जान्नुहुन्छ नि, हामीले कहाँ जान्दछौँ र? त्यो महाब्रह्मालाई मैले कहाँ भेट्न पाउँछु? अरू बेलामा त त्यस्तै हो, औंसी पूर्णिमामा चाहिँ आउनुहुन्छ है, यहाँ आएर उपदेश गर्नुहुन्छ औंसी पूर्णिमामा। ठिकै दिन त्यस्तै दिन पनि पूर्णिमाको दिन परेको, महाब्रह्मा आउने दिन ठिकै भयो भनेर पर्खिन्छन्। एकछिनमा आइपुगे महाब्रह्मा, धेरै शक्तिशाली झलमल्ल शरीरको तेजले परिपूर्ण भएका। अनि सबै ब्रह्माजीलाई सोधे उत्तर मिलेन, अब महाब्रह्मा रहेका छन्। हे महाब्रह्मा, तपाईँलाई मैले यो सोध्न आएको कि यो चार धातु निम्ने सम्पूर्ण यो निख्रेने निम्ने यो खण्ड निम्ने कहाँ हो त्यो जग्गा मलाई बताइदिनुहोस् न भन्दाखेरि ब्रह्माजीले मेसो पाएनन्, मेसो पाए त अब सबै जानेका छन् हाम्रा ब्रह्माले भनेर अरू ब्रह्माजीले विश्वास गरिरहेका छन्। उनले पनि भनेका थिए कि मैले सबै जान्दछु, अब त्यो ठाउँमा मैले जान्दिनँ भन्नलाई मुख लागेन। जान्दिनँ भन्यो त भनियो भने सानो भयो, यति पनि जाने रहेनछन् भन्ने हुन्छ, र अरूले अथिन्तेरे गर्छन्। के गर्छन्? अथिन्तेरे भनेको के अरे नेपालीबाट? यो शब्दको चाहिँ अझै भेटाइएको छैन र अरूले आफूलाई के गर्ने भयो है, अनि त्यसलाई त्यो डर भयो, अनि कुरो घुमाउन थाले भन्थे मैले नजान्ने केही पनि छैन संसारमा, सबै मैले जान्दछु, यो चराचर सबै मेरै हातबाट बनेको, मैले नै सृष्टि गरेको, मैले नै बनाएको, र त्यसो हुँदा तपाईँले केही शङ्का मान्नै पर्दैन, यो सबै म बाहेकहरू केही पनि हुन्न, मैले नजानेको केही पनि छैन, यो सबै मेरै खटाउँले बनेको छ। भिक्षुलाई चाहिएको त्यो होइन, कसको खटाउँले बनेको, कसले गराएको त्यो चाहिएको हो त, मलाई चाहिएको त्यो होइन, मलाई चाहिएको चार धातु मिल्ने ठाउँ कहाँ हो त्यो चाहिएको, त्यो चाहिँ भन्नुहोस् न। अनि यी भिक्षुले कस्तो कुरो बुझ्दैनन्, ब्रह्माजीलाई आपत परौँ, अब त्यत्रो ब्रह्माजीको बिचमा जान्दिनँ भन्नलाई उनलाई, अब जानेछु उहाँ र विज्ञानमा कहलाएका व्यक्तिले जान्दिनँ भन्नलाई सजिलो छ त?
itu kuro guna aja nanti bujara farjin jangan kiri mana rata guna aja kuro guna anu kacan. Pantai kayak cinta naga nus. Ya sepi. Mereka adharma calek ya. Oh, malah sepi jangan sih malah jangan kiri sih na. Ini sepi lah thasa juga. Mana rata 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 kuro tarjam. Itu asli Brahma jadi jangan yang rena jangan mana bhikshu panak farjara gua yang tuh nih. Tapi bhikshu panu farjin nih. Tapi orang koko thama nala nih guna percaya wanita calek sih na. व्यक्ति भर्गिन जान्छ मलाई चाहिएको त्यो हैन मलाई चाहिएको चार धाते मिल्ने ठाउँ कहाँ छ त्यो चाहिएको जब घरै घरै खेराएर सोध्दाखेरि ब्रह्माजीलाई पनि अब बसी खानु भएन त्यहाँबाट अब चाहिँ यसले मलाई साँच्चै शरम पार्ने रहेछन् भनेर ब्रह्माजीले यसो कोट्याएर यता हुँदैछ भन्दै कोही नमा लान्छ नि व्यक्तिलाई कोही नभएको ठाउँमा कहाँबाट आउनुभएको तपाईँ म अहिले भगवान् जान्छु बिहारबाट आएको थिएँ तपाईँ बिहारबाट त्यहाँ त्यस सर्वनियुक्त ज्ञानका भगवान हुँदाहुँदै त्यस्तो प्रश्न गरेर के मलाई यहाँ शरण पार्न आउनुभएको कले महाब्रह्मले मलाई शरण पार्न आउनुभएको तपाईँले त मैले त्यति भने चाहिँ कुरो गरेर फर्किने हो नि कहाँ मैले जान्दछ र उही गरेर सोध्नुहोस् भन्दा ए हो नि साँच्चै त म पनि भगवान्लाई छोडेर यहाँ आएको छु बल्ल भेट्छु भने झसङ्गै हुन्छ अनि त्यहाँबाट फर्केर भगवान्लाई गएर त्यो प्रश्न सोध्छन् अनि भगवान्ले तिमीले मलाई सोध्नभन्दा अगाडि कहाँ कहाँ गयो फेरि भगवान्ले दोहोऱ्याइदिनु हुन्छ भन्दा उनले देवलोक गएको ब्रह्मलोक गएको सबै वृत्तान्त भन्छन् भन्दाखेरि त्यतिखेर भगवान्ले यी मस्मिन एव कलेवरे ब्रह्म मते स मन के सवन्यन के लोकान् सेवा पन्याते नि लोक समुदयञ्च लोक निरोधञ्च लोक निरोध गामिनी पटि पदं च वदामि भगवान् हे भिक्षु यही कलेवरे यही शरीरमा अहिले यो एक बाको शरीरमा तिमी लोक लोकलाई यही भेट्छौ दुःख सत्य पनि यही भेट्छौ दुःखको कारण समुदाय सत्य पनि यही भेट्छौ सम्पूर्ण धातु सम्पूर्ण दुःख निम्ने निरोध सत्य पनि यही शरीरमा छ निर्वाण जाने मार्ग पनि यही शरीरमा छ तिमीले देवलोक ब्रह्मलोकतिर गएर झर्दैन माथि खोजेर भेटिने चिज शरीरमा खोज्नु माथि खोजेर भेटिने चिज हो त कहाँ खोज्ने हो शरीरमा खोज्ने अब त्यो भिक्षु त्यत्रो समाधि सिद्धि त भए यहाँबाट देवलोक ब्रह्मलोक उडेर उत्तिखेर जान सक्नु भिक्षु भन्नु तर जुन असली धर्मलाई जान्न सके त त्यही भएर शासन बाहिरको समाधि सिद्धि र शासनभित्रको बहुत फरक छ विपसना ज्ञानले सहित मार्ग ज्ञानले सहित भएको समाधि र यानि ज्ञानपट्टिको नभइकन ध्यानको मात्रै समाधि ध्यान सिद्धि भएकोले साँच्चै जान्दछन् त जान्दैनन् त्यही भएर समाधि मार्ग भिन्दे प्रज्ञा मार्ग भिन्दे भगवान्ले यही शरीरमा खोज दुःख सत्य पनि यही शरीरमा खोज दुःखको कारण पनि यही शरीर नै छ दुःखको कारण समुदय सत्य निरुत् सत्य निर्वाण पनि यही छ मार्ग सत्य पनि यही छ यो शरीरै धर्म हो शरीरै त्यसो धर्म कहाँ छ होइन सबै यो शरीरै के हो धर्म हो होइन धर्मलाई जान्ने हो यही धर्मलाई जान्ने यसरी आचरण गर्ने हो यसैबाट ज्ञान पैदा गर्ने हो यसैबाट नै शान्ति लिने हो अहिले नै हो र अब मन होसदेखि बाहिर भएको मन कहाँ पुग्छ पुग्छ टुङ्गो छ त अहिले ध्यान बस्नुभएको छ जब आँखा चिम्म गरेर जब योगीहरू समाधि बस्नुभएको छ आँखा त चिम्म भएका छन् र होसदेखि बाहिर हुने बित्तिकै त्यो मन आँखा चिम्म गरेर सारा मनको चरण कता छ त्यतै जान्छ मनको चरण के हो भन्दा धम्मारमण के हो धम्मारमण चाहिँ के को चरण हो यमाले भन्ने धमायो आँखाको चरण के हो आँखाको चरण के हो रु आँखाको चरण के हो कानको चरण नाकको चरण जिब्राको चरण कालोको चरण मनको चरण धम्म धम्म आरमण सबैका आफ्ना चरण छन् कि छैनन् आँखालाई शब्दको चरणमा लगाएर हुन्छ त आँखाको चरण के हो रुख हो त्यही भएर आँखा रुखतिर चर्छ रुख कस्ता छन् के छ कस्तो चिज हो कस्तो हो राम्रो हो कि नराम्रो हो कि त्यो त आँखा
कानले शब्द दिएर के भन्दै छन् के बोल्दै छन् कस्तो आवाज हो के को आवाज हो कानको चरण नाकको गन्ध जिब्राको रस कस्तो खाले छ रसिलो छ कि मिठो हो कि नमिठो हो कि तितो हो कि पिरो हो कि जिब्राको चरण कानको पटभ मनको धम्म र होस देखि अलग हुने बित्तिकै त्यो मन कान पुग्यो तिम्रो छ त अलिकति होसबाट खोज्ने बित्तिकै मन कहाँ पुग्यो होसमा आउने बित्तिकै फेरि मन आफ्नै स्वस्थ प्रशस्त हुन्छ कि हुन्न हो यो बिहोस भएर गएको के हो भन्दा समुद्र सत्यबाट गइरहेछ बिहोस हुने बित्तिकै सब बानी अकुशलानी अपमाद मूलक सब बानी सम्पूर्ण अकुशलानी अकुशल धर्महरू अपमाद मूलक सब बानी अकुशलानी पमाद मूलक सम्पूर्ण अकुशल धर्महरू पमाद बेस हुने नै अकुशलको जरो हो अरे सब बानी कुशलानी अपमाद मूलक सम्पूर्ण कुशलहरू बेस नहुने नै कुशलको जरो हो होस भयो भन्ने बित्तिकै होसका आधारबाट सम्पूर्ण कुशलहरू फैलेर आउँछ होस नभएबाट सम्पूर्ण अकुशलहरू फैलेर आउँछ यही पनि ध्यान गर्दा गर्दै अलिकति होस कमजोर भयो भने मन लोभतिर पनि गएकै छ देशतिर पनि गएकै छ मोहतिर पनि गएकै छ मनलाई यो जाने जग्गा यो नजाने जग्गा भन्ने मनलाई मतलब छ त ऊ गुप्त हिसाबले जान्छ कसरी जान्दैन भनेको छ ऊ खुल्ला भइरहेछ राम्रोमा पनि रमाउँछ नराम्रोमा पनि केमा चाहिँ धेरै रमाउँछ कसैले थाहा पाएछन् देखेछन् भन्ने हुन्छ उसलाई खुल्ला छ रूपलाई पो अरूलाई देख्छन् थाहा पाउँछन् भन्ने हुन्छ मनलाई मनलाई त कसैले देख्दैनन् भन्ने चाहिँ ऊ खुल्ला सकेको छैन अनि कहाँ कहाँ उसको चरण त्यही जान्छ हो यो नराम्रोमा रमाएको मन क्लेशमा रमायो क्लेशमा रमाउने बित्तिकै समुदाय सत्य भयो होइन हो त्यो समुदाय सत्य कहाँ उत्पत्ति भएको मनमा उत्पत्ति भएको कहाँ उत्पत्ति भएको त्यही हो दुःखको कारण दुःखको कारण नै यही उत्पत्ति भयो बाहिर खोज्नै पर्दैन यही आफैबाट उत्पत्ति भयो होसमा राम्रो बसेको बेलामा राम्रो होस भयो एकनाश होस भइरहेको छ बराबर होस भइरहेको मन कतै पनि गएन भन्ने बित्तिकै एकाग्र भयो कि भएन समाधि भयो जब समाधि हुने बित्तिकै चारपट्टि मन जान पाएन समाधि हुने बित्तिकै समाधिको मन हुर्को भएको हुन्छ कि शीतल हुन्छ शीतल हुन्छ प्रीति हुन्छ शरीर पनि हल्का बस्न पनि आनन्द कोही बेलामा त यसरी हात यसरी जोडेर बसे पनि हात पनि टाँसेका छन् कि छैनन् भन्ने हुन्छ हात पनि छन् कि छैनन् भन्ने पनि हुन्छ कोही बेला बसेको पनि छु कि छैन भन्ने त्यति हलिङ्गो भएर आउँछ अनि मन पनि सङ्गलो हुँदै आज त अनङ्गडे चित्त अरे अनङ्गडे अलिकति पनि धमिलो नभएको चित्त भयो भनेदेखि जस्तै अनङ्गडे धमिलो नभइएको जलम पानीमा एउटा पोखरीमा या एउटा नदीमा या एउटा पानीमा धमिलो छैन भने सङ्गलो पानीलाई जस्तो हेर्नुहोस् त तलका ढुङ्गा देखिन्छन् कि देखिन्छन् पानीभित्रका ढुङ्गा पनि देखिन्छन् पानीभित्र हिँडेका माछा पनि देखिन्छन् त्यहाँ त्यो पानीमा लेउ पनि छैन केही पनि छैन सङ्गलो छ भने त्यहाँ ढुङ्गा देखिन्छन् कस्ता खाले ढुङ्गा हुन् त्यो पनि जानिन्छ माछा पनि देखिन्छ त्यहाँ भएका ठोटरी पनि देखिन्छन् दाहिनेपट्टि भएको गएको पनि देखिन्छ देब्रेपट्टि गएको पनि त्यहाँ भएको विवरण सबै देखिन्छ देखिन किन देखिएको पानी सङ्गलो हुनाले त्यस्तै मन पनि अनङ्गडे चित्त हुन्छ दुपकिले चाहिँ जब उपक्रेसहरू छैन चित्त पवित्र भयो भनेदेखि भगवान्ले यो शीलक खण्डमा पनि बताउनु भएको छ यो हुन्छ दुपकिले चाहिँ क्लेश नभइएको अनङ्गडे कुनै धमिलो नभइएको मन पवित्र भएको मन जब त्यो पवित्र भएको मन त्यो मनले हेर्ने बित्तिकै यो शरीरमा रूपको स्वभाव परिवर्तन भएको पनि देखिन्छ वेदनाको स्वभाव परिवर्तन भएको पनि देखिन्छ संज्ञाको स्वभाव परिवर्तन भएको पनि देखिन्छ संस्कार खण्डको स्वभाव पनि देखिन्छ विज्ञान खण्डको स्वभाव पनि देखिन्छ हो यो पञ्च खण्डको बन्नेको स्वभाव पनि जानिन्छ बिग्रेको स्वभाव पनि जानिन्छ बन्ने बिग्रिने दुइटै जानिन्छ हो त्यो बन्ने बिग्रिने दुइटै के सत्य हो बन्ने बिग्रिने संस्कार बन्ने बिग्रिने संस्कार दुःख सत्यमा म मेरो हो त्यो दुःख सत्यलाई यो रूप म हो यो मन म हो यो मेरो हो भन्यो भने त्यो समुदाय सत्य भइगयो
अहिले बन्नै बिग्रिने भइरहेको छ, म पनि होइन मेरो पनि छैन। अहिले यहाँ एउटा र एउटा यहाँ धातु त विरोधी छ नि, सीते नपी रूपति उन्न नपी रूपति विरोधे नपी रूपति। अहिले यहाँ ठोक्यो, यहाँ चिसो ठोक्यो भन्ने बित्तिकै यहाँ चिसो उत्पत्ति भएको होइन, त्यो चिसो हुन भन्दा अघि अहाडीको स्वभाव अहिले छ त, चिसो अहिले नयाँ उत्पत्ति भयो हो, त्यो नयाँ उत्पत्ति भएको परिवर्तन भएको। अहिलेको पुरानो नबिग्रिकन नयाँ उत्पत्ति हुन्छ त, पुरानो नबिग्रिकन नयाँ उत्पत्ति हुन्छ त। केरा हरियोमा कस्तो छ, काँचोमा कस्तो छ, काँचोमा कस्तो छ, पाक्यो कस्तो भयो, पाक्ने बित्तिकै कस्तो भयो, पहेँलो। यो हरियो नबिग्रिकन पहेँलो हुन्छ त, हरियो नबिग्रिकन पहेँलो, पहेँलो हुनको लागि हरियो के हुनु पर्यो, हरियो बिग्रेर, हरियो बिग्रेर। अहिले यहाँ टोकियो चिसो उत्पत्ति भयो, त्यो चिसो उत्पत्ति हुनको लागि अहिलेको तातो नबिग्रिकन चिसो उत्पत्ति हुन्छ त, तातो बिग्रेर, तातो बिग्रेर। अहिलेको तातो पनि खण्ड नै हो पञ्चखण्ड, अहिले चिसो पनि हो कि पञ्चखण्ड, एउटा उत्पत्ति भयो बिग्रियो, अर्को उत्पत्ति भयो बिग्रियो, अर्को उत्पत्ति भयो बिग्रियो, बन्ने बिग्रिने मात्रै छ। हो त्यो बन्ने बिग्रिने संस्कार के हो, तातो मलाई हो, म हो, मलाई तातो भयो, मलाई खुट्टो दुख्यो, मेरो ज्यान दुख्यो, मेरो टाउको दुख्यो, मलाई यस्तो भयो। जब खण्ड बन्ने बिग्रिने भएको छ, आफूले म मेरो भनेर तान्नेको के सत्य हो, तान्नेले पनि बाहिर सके यही छ, तान्नेले पनि बाहिर सके यही छ, यही सबैलाई दुःख चेरी पन्या पेमी दुःख समुदाय छ, दुःखको कारण पनि यही छ। अब दुःख निरोधन छ, दुःख निरोध गामिनी प्रतिपदन छ वदामी, त्यसलाई चाहिँ फेरि भोलि भोलि भन्दै जाउँला। र अहिले समय पनि अलिकति कटेर गइसक्यो, योगीहरू बुझ्नु भएको छ, बुझ्न कोसिस गर्नु होला। अहिले क्षणिक नौ नम्बरमा आएको बेलामा सबै नै राम्रो बुझ्न कोसिस गर्नु होला भन्दै आजको देशलाई यही नै समाप्त गर्दछु। उपासकहरूले